इलाका प्रहरी कार्यालयको थुनुवा कक्षाबाट आइतबार राति करिब एक बजे थुनवा कक्षाभित्रै रहेको टोयलेटमा लगेको स्टिलको चोकलेट देबल फोरेर फरार रहेका प्रहरीको रहेको छ फरार भएकाहरूलाई सोमबार बिहानदेखि नै डट टोली परिचालन गरेर खोजी गरिएको बताइएको छ यो इलाका प्रहरी कार्यालय महेन्द्रनगरको थुनवा कक्षामा छजना फरार रहेका कैदीहरूको हुन् विभिन्न अपराधको घटनामा संलग्न रहेका सातजना मध्ये विनोद कुमार शर्मा अमित मण्डल रोशन यादव हरिबित सिंह रोशन महत शङ्कर सिंह फरार रहेको पाइएको छ जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डिएसपी प्रदीप बहादुर छेत्रीका अनुसार दुईजना हात हतियार दुईजना लागु औसत र अभद्र व्यवहार गरी छजना यति बेला थुनवाहरू हिरासत फोरेर फरार रहेका छन् उनीहरूको खोजी तीव्र रूपमा गरिरहेको छेत्रीले बताउनु भएको छ इलाका प्रहरी कार्यालयको भवनको पुरानो रहेको कारण उनीहरू हिरासत भएको हिरासतमा भएको भाग कमजोर भएकै कारण उनीहरू फोरेर भाग्न सफल भएको प्रहरीले जनाएको छ प्रहरी ड्युटीमै थियो अघिबाट भित्रको भित्रै देखिँदै दे थियो भवन धेरै पुरानो रहेकोले पछाडिबाट फोरेर अभियुक्तहरू भागेको डिएसपी छेत्रीले जानकारी दिनुभएको छ